नेपालमा लेप्चे राज संस्थाको कुनै आवश्यकता छैन ची हाँसी राजगद्दी त्याग्ने त्रेता युगमा चाहिँ राम कलियुगमा बुद्ध हाँसी हाँसी गद्दी छोडेर जाने र अहिलेको आधुनिक युगमा ज्ञानेन्द्र यी तिनवटा उदाहरण बाहेक चौथो उदाहरण छ जति बेला उहाँ पछिल्लो समय कार्यकारी हुनुहुन्थ्यो कार्यकारी कार्यकारी हुनुहुन्थ्यो भन्दैछु केही कार्यकारी नै हुनु होइन यो हल्ला मात्रै हो कि प्रधानमन्त्रीको कुर्सीमा बसेकै नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ अहिलेको व्यवस्था अब फेल हुने दिशातर्फ मात्रै उन्मुख छैन यो लगभग लगभग फेल नै भइसक्यो भनेर राज संस्था पक्षधरहरूले भनिरहेका छन् अनि सँगसँगै अहिलेको यो व्यवस्था ठिक भएन भनेर भन्ने अर्का पक्षधर पनि छन् जसले भनिरहेका छन् कि अब देशमा जनवादी गणतन्त्र अहिलेको यो व्यवस्था ठिक भएन भनेर भन्ने मध्येका एकजना जो राजसंस्था पक्षधर हुनुहुन्छ हिन्दू राष्ट्र पक्षधर हुनुहुन्छ र आजको प्रेस डट कममा विभिन्न समयमा विभिन्न अन्तर्वार्ताहरू उहाँले दिइसक्नु भएको छ डक्स मनोज झा उहाँ राजनैतिक अभियानमा क्रियाशील हुनुहुन्छ उहाँसँग आजको यो कार्यक्रममा हामी विशेष गरी तपाईँहरूले भनेको राज संस्था कस्तो प्रकारको हो राज संस्था कस्तो चाहनुहुन्छ तपाईँहरू र राज संस्था फर्कने सम्भावना कसरी देखिरहनु भएको छ तपाईँहरूले भनेर हामी जिज्ञासा राख्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ भौतिक रूपमा आरामै छु अहिलेको व्यवस्था यो फेल हुने दिशातर्फ मात्रै उन्मुख भएको छैन यो त फेल नै भइसक्यो भन्नुहुन्छ होइन तपाईँहरू हामी चाहिँ भन्दैनौँ हामी मात्रै भन्दैनौँ ठ्याक्कै यहाँको पृष्ठभूमि र यहाँको प्रश्नमा मैले टेकेँ यो व्यवस्था फेल भइसक्यो हामीले भन्ने भनेको भने म र मैले नेतृत्व गर्ने मेरो सङ्गठन राष्ट्रिय नागरिक आन्दोलन जसमा विभिन्न सङ्घ संस्थाहरू आबद्ध छन् त्यस्तै राष्ट्र बचाऊ अभियान mm -hmm. हामीले भन्ने गरेको सुरुदेखि नै यहाँले अघि नै पृष्ठभूमिमा भन्नुभयो आजको प्रेसमा पनि धेरै उमेर कुराहरू राखिसकेका छु हामीले भन्ने भन्ने गरेको कुरा चाहिँ के हो भने यो व्यवस्था होइन यो कुव्यवस्था हो यो जन्मिँदै गर्भबाटै कुपोषित भएर जन्मिएको हो होइन mm -hmm. यसले निकास दिँदैन यसले यो माटो सुहाउँदो भएन भनेर हामीले भन्दै आएको समग्रमा भन्दाखेरि यो व्यवस्था कुव्यवस्था हो र यो कुपोषित जन्मिँदैखेरि गर्भबाटै कुपोषित भएर जन्मिएको हो जसको आधार चाहिँ के हो भने यो व्यवस्था ल्याउने आन्तरिक शक्ति बाहिर शक्तिलाई एकछिन छोडिदिउँ देखिएका सिनमा देखिएका प्रदाका अगाडि देखिएका पात्रहरू र त्यसका प्रवृत्तिले नै प्रमाणित गरेको छ र यो व्यवस्था फेल भइसक्यो भनेर त यो व्यवस्था फेल भइसक्यो भनेर यो व्यवस्थाका ठेक्का लिएका यो व्यवस्थाका ठेकेदारहरू तिनीहरूको क्रिया चरित्र बोली र विभिन्न मञ्चमा त्यहाँ त्यो मिडियामा होस् या सार्वजनिक मञ्चमा होस् या सार्वजनिक कार्यक्रममा तिनीहरूद्वारा अभिव्यक्त अभिव्यक्तिलाई नै कोट गर्ने हो र यहाँ जस्ता देशभक्त पत्रकारहरू सञ्चारकर्मीहरू र मिडिया हाउसहरूले जुन बाहिर समाचार ल्याइदिइरहेका छन् प्रमाणित छ भनेको व्यवस्था फेल भयो भन्ने तपाईँहरूको निष्कर्ष अब हामी भन्दै थियो नि पनि पुगे तपाईँहरूले भनिरहेको राज संस्था एकदम होइन तपाईँहरूको नजरमा सबैभन्दा उत्तम विकल्प भनेकै राज संस्था राजतन्त्रात्मक व्यवस्था एकदम तपाईँहरूले चाहेको राज संस्था चाहिँ कस्तो भन्नुहोस् त जस्तो देशमा धेरै राजाहरूको त्यो व्यवस्था भनौनु शासन त्यो भोगेका जनताहरू अब पहिला पहिलाका छोडिदिनुहोस् तपाईँहरूले खोजेको महेन्द्रकालीन राज संस्था हो कि वीरेन्द्रकालीन राज संस्था हो कि या ज्ञानेन्द्रकालीन राज संस्था हो कस्तो राज संस्था एकदमै धन्यवाद यो अहिलेको राजसंस्थाको सम्बन्धमा धेरै प्लेटफर्महरूमा बहस चलिरहेछ तर जसरी आज यहाँले उठान गर्नुभयो त्यसरी अहिलेसम्म चलिरहेको अवस्था छैन त्यसको लागि मेरो सङ्गठनको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद अब अब यो प्रश्नमा टेक्दै गर्दाखेरि मैले सुरुदेखि नै के भन्ने गरेका छु भने गरे मेरो पछिल्लो अन्तर्वार्ताहरूमा पनि छ त्यसको पनि म विश्लेषण गरौँ न मैले एक लाइनमा टुङ्ग्याउने गरेको छु यसलाई आज त्यसको म विश्लेषण गरिदिन्छु मैले के भन्ने गरेका छु र वा मैले नेतृत्व गरेको मेरो हाम्रो जुन सङ्गठन छ हाम्रो सङ्गठनको अवधारणा के हो भने विश्वमा सबैभन्दा बढी संविधान भनौँ न व्यवस्था फेरिएको देश नेपाल र व्यवस्था फेरिँदाखेरि फे संविधान पनि आएको देश ती सबै संविधानहरूलाई ती सबै संविधानहरूलाई एक ठाउँमा राखौँ र रा एक ठाउँमा राखेर त्यहाँबाट फिल्टर गर्ने नराम्रा कुराहरूलाई डस्टबिनमा फाल्ने फोहोरको थुप्रोमा र त्यहाँबाट भएका राम्रा कुराहरूलाई रा फिल्टर गरेर निकाल्ने र अहिलेको अस्सीको जनभावना अस्सी एकासीको जनभावना अनुसार त्यसलाई परिमार्जन गरेर अगाडि बढ्ने एउटा कुरा पहिलो कुरा त्यो भन्दै गर्दाखेरि त्यो भन्दै गर्दाखेरि विगतका अनुभवले विगतका अनुभवले नेपालको विकासक्रमले नेपालको सुशासनको ग्राफ हेर्ने हो भने विकास अब कुनै पनि व्यवस्थाको राम्रो वा नराम्रो भनेर कसरी छुट्याउने भनेको त्यसको एउटा क्राइटेरिया त छ अन्तर्राष्ट्रिय मापदण्ड पनि छ त्यो भनेको के हो भने सुशासनको ग्राफ भ्रष्टाचार न्यूनीकरणको ग्राफ विकासको ग्राफ शिक्षा स्वास्थ्यको ग्राफ लगायतका देशका जनताको दिनचर्याको ग्राफ अहिले पनि अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले त्यो खुसियाल खुसीको मापदण्ड पनि निकाल्दो रहेछ होइन त्यसरी यो सबै ग्राफहरू हामीले दुई हजार सात सालदेखि त्योभन्दा पछाडि नजाउँ दुई हजार सात सालदेखि लिएर असीसम्म आइसक्दाखेरि भनौँ न तेहत्तरी वर्षको जुन हाम्रो अनुभव भयो एक्सपिरियन्स भयो होइन त्यो एक्सपिरियन्सले के देखाउँछ भने त्यो एक्सपि एक्सपिरियन्सले के देखाउँछ भने राजाको शासनकालमा र राजाको शासनमा नेपाल र नेपाली नेपाल नेपाली र नेपालीपना सुरक्षित पनि रहेको समृद्ध पनि भएको भनेर प्रमाणित गर्छ त्यो मैले भन्ने गरेको छैन नेपाल सरकारकै डाटा अहिलेको नेपाल सरकारकै डाटालाई तपाईँहरूले त्यो के भन्छ नि एउटा कानुन ल्याएको छ के अरे के अरे सूचनाको अधिकार सूचनाको अधिकार तहत विभिन्न मन्त्रालयमा निवेदन दिएर डाटाहरू निकाल्नुहोस् भने त्यही डाटाले सरकारी डाटाले नै के भनिरहेछ भने त्यस्तातिर प्रमाणित गर्यो अर्को कुरा अहिले नै संसदभित्र विभिन्न एन कानुनहरू जुन आयो चाहिँ आउँदैछन् त्यसमा हल्का परिमार्जन गरेर पुरानै ढर्राका रहेछन् भनेर पनि प्रमाणित गर्यो त्यो भन्दाखेरि के भएको भने आजभन्दा पचास वर्ष पहिला राजाको पिरियडमा सोचेको कुरा त अहिले पचास वर्ष टिक्यो नि त तर यही संविधान जारी गर्दाखेरि एकतिरबाट संविधान जारी गर्यो अर्कोतिरबाट संविधान जारी गर्नेहरूले नै के गरे संशोधन प्रस्ताव दर्ता गरे संविधान जारी गर्नेहरूले नै त्यो त मैले लगाएको आरोप या कपकल्पित कुरा त होइन यो हो, हो लगायतका यी कुराहरू एकतिर छ दुइटा कोण भयो अब तेस्रो कोण नेपालमा मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ नेपालमा जसरी विभिन्न विषयवस्तुहरू जसरी विभिन्न विषयवस्तुहरू खास गरी यो पैँतालिस छ्यालिसको पैँतालिस छ्यालिसको तथाकथित परिवर्तन यो बहुदलीय व्यवस्था भनौँ न बहुदलीय व्यवस्था र त्यसपछि हुँदै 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 अहिलेको यो कुव्यवस्था बहुदलीय व्यवस्था हुँदै अहिलेसम्म आइसक्दा यो कुव्यवस्था कुव्यवस्थासम्म आइसक्दाखेरि जसरी विविध विषयवस्तुहरूलाई यहाँ गिजोलियो विविध विषयवस्तुहरू कुनै पनि सेक्टरको कुरा गर्दैछु जुन सुकै सेक्टरको कुरा जसरी यो बिजोली हो त्यो अनुसारले अब यो देशमा यो देशलाई सही ट्र्याकमा ल्याउन सही ट्र्याकमा ल्याउनको लागि पनि एउटा कमन फ्याक्टर के त त्यो राजा अघि मैले किनभने सोधेँ कि तपाईँहरू राजा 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 राज संस्था भनेर भनिरहनु भएको छ मैले भने नि अघि सोधेँ नि तपाईँलाई जस्तो तपाईँहरूले चाहेको महेन्द्रकालीन राज संस्था वीरेन्द्रकालीन राज संस्था या ज्ञानेन्द्रकालीन राज संस्था या अरू कस्तो प्रकारको राज संस्था त्यसमै जाँदै थिएँ यति विश्लेषण गरिसक्यो त्यसमै जाँदै थिएँ म अब रह्यो जसरी यो घिजलिएको छ नि र जसरी यो विभिन्न विषयवस्तुहरू सतहमा देखिँदैछ यी सबै कुराको लागि

दुई हजार सत्र सालको महेन्द्रकालीन यहाँहरूले भन्नुहुन्छ नि अघि नै भन्नुभएको जस्तो र कतिले भनिरह त्यसमा पनि अलिकति परिष्कृत भएको दुई हजार सत्र सालको महेन्द्रकालीन राजतन्त्र राजतन्त्रमा अब यो संस्थाको मुद्दाले यो देशलाई बचाउन सक्दैन mm -hmm. अब यो देशलाई बचाउनको लागि नेपाल नेपाली, नेपाली र नेपालीपना बचाउनको लागि नेपाल फेरि मैले रिपिट गरेँ नेपाल नेपाली र नेपालीपना बचाउनको लागि अब यो महेन्द्रकालीन राजसं के अरे यो अरू रा, राज संस्था वीरेन्द्रकालीन राज संस्था या ज्ञानेन्द्रकालीन राज संस्थाले बचाउन सक्दैन दुई हजार सत्र सालदेखि लिएर सत्ताइस सालसम्मको महेन्द्रकालीन राजतन्त्र जुन थियो त्यसको परिष्कृत रूप त्यसको परिष्कृत रूप दुई हजार अस्सीमा राजतन्त्र पर्छ अनि मात्रै यो परिष्कृत रूप भन्दा चाहिँ कस्तो ठ्याक्क भनिदिनुहोस् त जस मैले ठ्याक्कै दुई हजार सत्रदेखि सत्ताइससम्मको अझ त्यसमा परिष्कृत रूप महेन्द्रकालीन राज संस्थाको परिष्कृत रूप भन्नुभयो बन भने बन कस्तो त्यो भनिदिनुहोस् त एकदमै मैले अघि नै भने मैले के भने अहिलेसम्म भएका जति पनि संवैधानिक अभ्यासहरू छ त्यहाँबाट फिल्टर गरौँ त्यहाँबाट फिल्टर गरौँ र अहिलेको जनभावनालाई केन्द्रित किन भन्नुको तात्पर्य के हो भने केही दिनका लागि केही समयका लागि केही समयका लागि अब सडकमा उठ्दैछ कुरा हेर्दै जानु न अब दलप्रतिको हामीले भन्नु न जस्तो केही समयका लागि केही समयका लागि पुरै कार्यकारिणी अधिकार राजालाई दिन सक्नुपर्छ भनेको तपाईँले खोजेको तपाईँहरूले खोजेको संवैधानिक संस्था होइन संवैधानिक त सबै संवैधानिक हुन्छ हुन्छ नि कुन कार्यकारी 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 हजुरलाई थाहा नभएको होइन आफै एकदमै विद्वान व्यक्तित्व हुनुहुन्छ होइन इन्टरप्ट गर्न खोजे तर अरूको भाषा यहाँले बोलिदिनु भयो मैले म भन्छु अहिले जुन यो शब्दहरू प्रयोग भइरहेछ यो आयातित शब्दहरू के आयातित शब्दहरू यो प्रजातन्त्र भनेको के हो प्रजातन्त्र भनेको के हो प्रजातन्त्रको डिफिनिसन के हो तपाईँले पोलिटिकल साइन्सको किताबमा पल्टाएर हेर्नुहोस् पोलिटिकल साइन्सले के भन्छ प्रजातन्त्र भनेको अल्पसङ्ख्यकको अल्पसङ्ख्यकको भावनालाई सुन्ने र बहुसङ्ख्यकले के गर्ने शासन गर्ने डेमोक्रेसीको मैले नेपाली रूपान्तरण भन्दैछु डेमोक्रेसीको डिफिनिसन त्यही होइन नेपालमा छ अहिले हामीले लेख्या के छ लोकतन्त्र घाँटी च्यात्ने गरी बिहानदेखि बेलुकासम्म सबैले रट्टा हारिरहेको हुन्छ के त्यो हामीले बच्चामा पढाउँदैन पढाउँदैनौँ कखाख पढ एबिसिडी पढ अहिले पनि बच्चाले रट्टा हान्न लगाउँछौँ नि यो रट्टा हान्ने प्रवृत्ति जुन देखियो नि नेपालमा नेपालका तथाकथित सुघोषित राजनीतिक दलहरूलाई कसैले रट्टा लगाउन लगाइदिन्छ अनि त्यसलाई हामीले जनताले रट्टा लगाउँछौँ हो अहिले लोकतन्त्र छ अहिले अल्पसङ्ख्यकको पनि कुरा सुनिएको छैन बहुसङ्ख्यकको त शासन व्यवस्थाै छैन मेरो प्रश्नमा त्यति म तपाईँको हजुरको प्रश्न टेक्दैछु यहाँ के बहस चलाइछ संवैधानिक राज संविधानिक राज त्यो सबै गलत हो कुनै पनि व्यवस्था संवैधानिक नै हुन्छ क्या कागजी हिसाबले हेर्ने हो भने दुई हजार सत्र सालमा पनि संवैधानिकै राजा थियो संविधानले त्यति बेलाको संविधानले राजालाई केही अधिकारहरू दिएका थिए त्यही अनुसार राजा चल्थ्यो अनि कसरी भयो भनेको राजालाई ला राजालाई कार्यकारी अधिकार दिने प्रकारको संविधान चाहियो होइन कार्यकारी राजा, राजा अधिकार दिनुपर्छ एकदमै एक तपाईँहरूले खोजेको कार्यकारी अधिकार सहितको राज संस्था हामीले मात्रै खोजेको होइन अहिलेको नेपाल र नेपाल र नेपालीको माग अहिले देखिएका विविध कोणबाट देखिएका समस्याहरूको समाधान होइन र कुनै पनि एउटा निष्पक्ष स्वतन्त्र त्यो दल स्वतन्त्र होइन स्वतन्त्र नेपालीलाई तपाईँ गएर सोध्नुहोस् यहाँलाई नै कसैले सोधिदियो भने अफदा बिटी यहाँलाई नै भन्नुहुन्छ होला मैले एउटा कुरा अर्को कुरा त्यो मैले मात्रै भन्दै छैन अर्को एउटा के बहस चलाइयो भने रोहित सर हजुर मिडिया कर्मीको हिसाबले यहाँलाई मैले स्मरण मात्रै गराउन खोजेँ राजालाई अधिकार दिँदाखेरि त्यो निरङ्कुश हुने त्यो गैर संवैधानिक हुने मैले अघि नै भने कुनै पनि व्यवस्था संवैधानिक नै हुन्छ संविधानले नै कानुनले नै राजा या कुनै पनि शासकलाई व्यवस्था गरेको हुन्छ अधिकारहरूको त्यसरी अनि दलका नेताहरूलाई कार्यकारिणी अधिकार, <laughs> अधिकार दिँदाखेरि त्यो चाहिँ लोकतान्त्रिक हुन्छ अहिले तपाईँको कुनै पनि संसदमा प्रतिनिधित्व गर्ने संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि पार्टीको दस्तावेज उल्टाएर हेर्नुहोस् त्यसलाई के भनेको छ कसैले कार्यकारिणी राष्ट्रपति उनीहरूलाई दिँदा चाहिँ ठिक हुने राजालाई जुन तर्क हो नि उनीहरू जो दलका नेताहरू कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री हुँदा त्यो ठिक लागेन उनीहरूले ठिक गरेनन् भने त ती कार्यकारीहरूलाई फाल्न सकिने प्रावधान छ नि त जस्तो राजालाई नै कार्यकारी अधिकार दिने हो भनेदेखि राजाले ठिक गरेनन् भन्ने लाग्न साथ राजालाई फाल्ने कि के एकदमै धन्यवाद अब यता ट्याको म त्यति जाँदै थिएँ हजुरले हालिदिनु भयो त्यसको लागि एउटै दे देखेँ आभार अब कुनै दलका अमुख नेतालाई कार्यकारणी अधिकार ने दिँदाखेरि के हुँदो रहेछ भनेर त त्यो मैले वा रोहित भण्डारीले भन्ने कुरै होइन अन्तर्राष्ट्रिय जगत अन्तर्राष्ट्रिय विभिन्न मिडियाको समाचार अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाका रिपोर्ट नेपाली जनताको मनमस्तिष्कले बुझिसकेको कुरा छ दलको नेता कार्यकारिणी अधिकार भयो भने के हुन्छ भनेर देशको साह कहाँ पुग्छ नेपाली जनताको दैनिक दिनचर्या कहाँ जान्छन् नेताको दिनचैली कहाँ पुग्छ होइन त्योभन्दा त देखाइयो तर कार्यकारिणी अधिकार भएका राजाले वा राजतन्त्र भएको बेलामा नेपालको अस्तित्व कति माथि थियो होइन नेपाली जनताको दैनिक दिनचर्या कति कस्तो थियो यो देशको विकासक्रम कति थियो त प्रमाणित गरेको अवस्था <coughs> भनेको राजा कार्यकारी हुँदाखेरि उनले गल्ती गर्दैनन् भन्ने मान्यता त त्यसो भन्न सकिएला तपाईँको त्यो मान्यता मान्यता तर, तर मैले यहाँलाई सोधेको नि ल तपाईँले भने जस्तो कार्यकारी राजाले गल्ती गरे होइन देश हितमा या जनहितमा काम गरेनन् भने त्यति बेला जस्तो अहिलेका भनौँ न कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिको जसले कुरा गरिरहेका कार्यकारी राष्ट्रपतिलाई त हटाउन सक्ने प्रावधान छ के राजालाई त्यति बेला हटाउने यस्तो खालको व्यवस्था यस्तो खालको सोच के हो तपाईँहरू एकदमै दाम म त्यति जान्दि अहिलेसम्मको इतिहास अढाई सय वर्षको इतिहासलाई कोट्याएर हेर्दाखेरि त कहीँ गुना बेटर तर अब एउटा हापोथेटिकल कुरा राखौँ एउटा अप्सनको रूपमा यहाँले भने जस्तै बहसमा आउन सक्छ त्यो कुरा कि नेताले गल्ती गर्यो भने हटाउन सकिन्छ भनेर रा। अनि राजालाई हटाउने त हो मैले अघि नै के भने कानुनी परिधिमा बाँधेर त्यसको छ नि लोकतान्त्रिक अभ्यासहरू राख्न सके कुनै अब कुनै जरुरी छैन कि भारतमा छैन वा अमेरिकामा छैन वा कुनै ठाउँमा छैन भने ना नराख्न सकिने होइन हामी राखौँ अन्त के गर्ने राजनीतिक सहमतिमा गरौँ न बजार त्यो जन्मचन्द्रमा गएर राजालाई हटाइदिने नि वा अब कारवाही गर्ने नि यदि राष्ट्रपतिलाई त्यति बेला हटाउन सकिन्छ भने राजालाई पनि कारवाही गर्न सकिन्छ नि तर त्यसको सम्भावना जिरो छ तपाईँ जेरो छ भन्दा हुनुहुन्छ एकैछिन धेरैले सम्झिने नाम के हजुर धेरैले अनुहार जस्तो राज संस्था भनेको त त्यो वंश परम्परा हो नि त मानेल ज्ञानेन्द्र शाह त्यसपछि पारस शाह त्यसपछि उनका छोरा त्यसपछि उनका छोरा यही त हो नि मान्छेहरूले त्यो अनुहार पार शाहको सम्झिएर

सम्भावना सम्भावना भन्नुभयो नि त्यतैतिर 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 भन्दैछु भन्दैछु मैले मात्र जिरो सम्भावना भनेको छैन नेपाल सरकारकै डाटाले मैले त्यतै म पारस सामै जाँदैछु तर त्यहाँ पारस साम जाँदाखेरि मैले एक एउटा लाइन चाहिँ टेक्नै पर्ने हुन्छ नेपाल सरकारकै डाटा र अहिलेसम्मको नेपालको इतिहासले नै यो प्रमाणित गर्छ कि राजाले राष्ट्रघाती जनता मारा देश द्रोही राष्ट्रघाती कुकृत्यहरू गर्दैनन् भनेर त्यो नेपालको म म म त्यतैतिर पारसै सामा जाँदैछु यो पारस सरकारमाथि तपाईँले एउटा धेरै पुरानो पनि मेरो अन्तर्वार्ता होला आजकै प्रेसमा मलाई याद छ त्यसलाई रिपिट गर्छु त्यो छ एउटा तथ्य प्रमाण अब बलजपति कसैले गलथोथी गरेर केही भन्छ भने त्यसको लागि त केही जवाबै होइन त्यो सरकारी एउटा अब जाउँ वंश परम्परा पहिलो कुरा रोहित सर पारस सरकारले सार्वजनिक रूपमा घोषणा गरिसकेका छन् राज संस्था फर्केपछि म राजा बन्दिनँ भनेर रा। सबभन्दा पहिलो तथ्य सार्वजनिक रूपमा एक दुईचोटि होइन सेकडोचोटि उहाँको सामाजिक सञ्जाल लगायतका सबै ठाउँमा र सार्वजनिक रूपमा पनि विभिन्न अन्तर्वार्ता धेरै पुरानो अन्तर्वार्ताहरू हेर्नु हो भने त्यसमा पनि भनेका छन् सबभन्दा पहिला त पारस सरकार आफै पनि आफै पनि म राजगद्दीको उत्तराधिकारी होइन भनेर घोषणा गरिसकेपछि त्यतातिर त्यतातिर बहस चलाउनु भनेकै त्यो

अनुहार भन्दाखेरि व्यवहार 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 जुन बाहिर सार्वजनिक गरियो त्यसका आधारहरू के के छन् त बाह्र सालले बाह्र शाहले यो देश बेच्ने यो देश बेच्ने कुन गतिविधि गरे कहिले उहाँ विदेश जाँदा पक्राउ पर्नुभयो के लागु औषध खेकोमा उहाँ त्यो कुरा शाहले फेरि यसो भन्नु होला फेरि फेरि यसो भन्नु होला उहाँ मात्रै होला अहिलेका दलका नेताहरूका हेर्ने हो भनेदेखि त छ नि भनेर तर्क त गर्नु होला तर तपाईँहरू <laughs> तर तपाईँहरूले जेरो सम्भावना भनेका कारण कामै भन्दैछु यो सोधै पारसले सबभन्दा पहिला तपाईँले यो कार्यकारिणी अधिकारको कुरा गर्नु हो त्यतातिर जाउँ क्या कार्यकारिणी अधिकार भएका व्यक्तिले सबभन्दा पहिला देशलाई हानि गर्ने काम चाहिँ गर्नु भएन होइन अनि कुनै कुन चाहिँ राजा वा युवराजले वा पारसै चाहले देशलाई हानि गर्ने कुनै सन्धि सम्झौता गरे कि या कहीँ लिएर सीमा बेचिदिए कि सुन तस्करी गरे कि देशको अर्थतन्त्र डुबाए कि भ्रष्टाचार गरे कि नेपाली जनतालाई अर्कै देशको नागरिक बनाएर विदेशमा बेच कि वा श्रमको नाममा श्रमको नाममा मानव तस्करी गरिदिए कि होइन मान्छेलाई हत्या गरेर मान्छेको हत्या गरेर होइन है त्यस्तो केही गरे कि या कुनै पनि त्यस्ता किसिमको आएन अब त्यो जुन तपाईँले ठाउँमा म हेरिरहेको हुन्छु तपाईँले कोट्याउनु होला फेरि त्यति बेलाको त्यो बत्तिस छत्तिस सालको कुरा एउटा छ त्यसमा मैले एकचोटि अनुसन्धान गरेँ आज त्यो पनि गरौँ कुरा केटी मान्छेको उमेरले एउटा बलात्कारको कुरा पनि आएको थियो तपाईँ तपाईँले त्यही भन्नुहुन्थ्यो होला त्यसमा केटा मान्छेको उमेर पाँच वर्ष केटी मान्छेको उमेर तेह्र वर्ष त्यो पनि त तथ्यमा जाउँ न त्यो पनि तथ्यमा जाउँ न पाँच वर्षको अवोध बालकले पन्ध्र वर्षको एउटा युवतैलाई बलात्कार गर्न सक्छ त गर्न सक्दैन नि त्यसपछि कानुनीमा कहीँ दस्तावेज केही छैन कपो कले पनि त अब राजाको विरोध गर्न पाएको छु भन्दैमा राजाको विरोध गर्न पाएको छु भन्दैमा तपाईँले मैले तपाईँले भन्न खोजेँ होइन सम्बन्धित पात्रहरूलाई जे पनि बोलिदिने जहाँसुकै जे पनि तथ्यहीन तर्कहीन कुतर्क कुराहरू गरेर हिँड्ने त्यो छैन सम्भावना अब भोलिको दिनमा पृथ्वी नै पल्टिहाल्ला होइन तपाईँहरूको विश्वास भनेको चाहिँ कु� राजाबाट गल्ती हुने विश्वास हुन्छ अब यो यो विश्वासलाई तपाईँको तर्क तपाईँको कुरा सुन्दा अरूले पनि यसो भनिरहेछन् भन्ने कुरा भयो होइन अब यसै यही यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गरिरहँदा नि जस्तो तपाईँहरू जो कार्य तपाईँले अहिले भन्नुभयो कार्यकारी राजा शक्तिशाली राजतन्त्र शक्तिशाली राज संस्था जो भन्नुभयो

यहाँ के छ भने मैले एकदमै सटिक कुनै आवेगमा या आक्रोशमा आएर होइन मेरो बोली अलि लाउडली हुन्छ के छ भने रोहित सर तथ्य र प्रमाण हाइपोथेटिकल कुरा भनौँ मनग्रन्थ भन्छौँ नि हामी मनोगत रूपमा काल्पनिक रूपमा काल्पनिक रूपमा केही कुरा सोच्नु या कसैको मन मस्तिष्कमा कुनै कुरा आउनु त्यसको कुनै इलाज छैन त्यो मनोरोगी भन् भनिन्छ त्यो एउटा म चिकित्सा शास्त्रको विद्यार्थी भएको नाताले पनि भन्छु त्यो मनोरोगको चाहिँ रोगको इलाज हुन्छ मनोरोगको इलाज हुँदैन होइन मनोरोगीहरूलाई मन त्यो सिल्पिङ ट्याब्लेट दिएर सुत्न लगाए भए कुनै काम छैन अरू कुनै इलाजै छैन त्यसको कुनै पनि तपाईँले साइकाटिस्ट त सोध्नु भने यही भन्छ होइन अब रह्यो सम्भावना भनेको के हो भने सम्भावनालाई के भन्छ भने तथ्य र प्रमाणले प्रमाणित गर्ने हो के सम्भावनालाई सम्भावना र त्यो सँगसँगै एउटा के हुन्छ भने तथ्य र प्रमाणको पनि तर्क हुनु पऱ्यो तार्किक विश्लेषण भन्छौँ नि हामी तथ्यमा आधारित तार्किक विश्लेषण हुनु पऱ्यो अनि तथ्य र प्रमाणले त यो अढाई सय वर्षको इतिहास हेर्दाखेरि त एउटा पनि तथ्य त फर्स्ट कुरा र अर्को कुरा पारास जुन इन्डिकेट गरिँदैछ म युवराज एकछिन प्रोटोकललाई साइड लगाऊँ हामी युवराज भन्छौँ मान्छौँ पनि जसलाई त्यत्रो सत्ता मोह भइदिएको भए सत्ता मोह भइदिएको भए उसले आफै घोषणा गर्थे म राजगतिको उत्तराधिकारी होइन भनेर अर्को कुरा एउटा सामान्य सांसद बन्नको लागि एउटा गाउँपालिकाको अध्यक्ष बन्नको लागि एउटा वाडा अध्यक्ष बन्नको लागि एउटा मन्त्री बन्नको लागि कतिसम्म कुकर्महरू गर्दा रहेछन् भनेर त तपाईँहरू जस्ता देशभक्त मिडियाहरूले सार्वजनिक गरिरहेको हुन्छ मैले त्यसमा केही भन्नु छैन तर देशमा एक थोपा रगत नबगोस् भनेर हाँसी हाँसी राजगद्दी त्याग्ने त्रेता युगमा चाहिँ राम कलियुगमा बुद्ध हाँसी हाँसी गद्दी छोडेर जाने र अहिलेको आधुनिक युगमा ज्ञानेन्द्र यी तिनवटा उदाहरण बाहेक चौथो उदाहरण छ चौथो उदाहरण छ भने म ओपन च्यालेन्ज गर्छु कसैलाई बहस गर्नको लागि छैन त्यस कारणले त्यो सम्भावना न्यून छ तर अब कसैको मनोगत कुरालाई पनि पुष्टि गर्नको लागि राखौँ व्यवस्था संवैधानिक व्यवस्था नै राखौँ तर जुन परिस्थिति र परिवेशहरू देखिँदैछ दृश्यहरू देखिँदैछ र अहिले मात्रै देखिँदैछैन भविष्य जुन हेर्दैछु भूत र वर्तमानलाई विश्लेषण गर्दा भूत र वर्तमानको सूक्ष्म गरे विश्लेषण गरेर भविष्यको जुन सिनहरू देखिँदैछ र नेपाल र नेपालीको जुन अहिले अवस्था देखियो त्यसको लागि नेपालमा लेप्चे राज संस्थाको कुनै आवश्यकता छैन त्यसले जस्तो नेपाली जनताको आवश्यकतालाई पूर्ति नै गर्दैन जस्तो पछिल्लो समयको ज्ञानेन्द्र शाह जसरी जुन प्रकारको राजा हुनुहुन्थ्यो नि उहाँ त्यस्तो पनि हो तपाईँहरूले खोज्या कार्यकारी नै त हुनुहुन्थ्यो होइन यसमा एकदमै गम्भीर प्रश्न राखिदिनु

मै हो आजकै प्रेसमा होला फेरि कसैले त्यो बाइक निकालेर मलाई नै हाल्ला त्यस कारणले मैले पनि खोज्ने कुरा म त्यतैतिर जाँदैछु के छ भने केही घटना परिघटनाहरू देशको आवश्यकता अनुसार चाल्नुपर्ने हुन्छ त्यो कुरा र यो कुरा दुई हजार संविधानले दुई हजार संविधानले जे व्यवस्था गरेको थियो जे व्यवस्था गरेको थियो त्यही व्यवस्थामा टेकेर विभिन्न गतिविधिहरू भएका हुन् अब यतिसम्म आरोप लगाउँदाखेरि मान्छे जे पनि लगाउँछन् के अब हेर्नुहोस् असोज अठार गतेको शेरबहादुर दाईले होइन शेरबहादुर देव वाले संसद विघटन गरे होइन राजाले त गरे होइन नि राजाले लगाएका हुन् मन्त्री परिषदको सिफारिसमा राजाले म लगाए तर त्यो असोज अठारको घटनालाई पनि के गरिदियो राजाको टाउकोमा होइन सङ्कटकाल कसले लगाया? र, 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 राजा लगायोन्द्रिरियडको कुरा गर्ने भने यो खोल्नै पर्ने हुन्छ क्या सङ्कटकाल कसले लगायो मन्त्री परिषदको सिफारिसमा राजाले के गर्यो लालमोहरगायो मन्त्री परिषदको सिफारिसमा भएको त्यो अब जोस पनि कसको टाउकोमा थुपार्दे राजाको टाउकोमा थुपार्दियो अब रह्यो प्रधानमन्त्री भन्ने कुरा के छ भने बाधा अड्काउ फुकाउको तह त्यो कदम चालिएको हो त्यसको भित्री रहस्यहरू पनि थुप्रो छन् अब हेर्नुहोस् म त्यति बेलाको सिन सम्झिन्छु यहाँलाई त याद होला अहिलेका धेरै जेनेरेसनहरूलाई थाहा छैन होला हेर्नुहोस् हो <laughs> जब असोज अठारको कदम शेरबहादुरजीले चाल्नुभयो संसद विघटन गर्नुभयो चुनावको घोषणा गर्नुभयो ठ्याक्कै चुनावको मुखमा यो भन्नै पर्ने हुन्छ चुनावको मुखमा आएर के गर्नु हो चुनावै हुन सक्दैन भनेर रा राजा कहाँ फेरि एउटा सिफारिस हो होइन त्यसपछि शेरबहादुर आफैले लेखेर दे म असक्षम छु भनेर रा। विश्वको राजनीतिमा कुनै पनि राजनीतिक व्यक्तिले आफूलाई असक्षम भन्दैन तर नेपालमा त्यो पनि चिन् देखियो त्यसपछि फेरि कतिपटक शेरबहादुरजी प्रधानमन्त्री बन्नु हो हामी असक्षम त असक्षमहरूलाई नै पालो दिइरहन्छौँ त्यो एउटा पाटो छ आफैले आफैलाई असक्षम भनेर रा। जब राजा कहाँ गरे त्यसपछि के भयो राजाले तिमी ठिकै छ तिमी असक्षम छौ चुनावै गराउन सक्दैनौ भने त्यसपछि राजाले संसद पनि थिएन संसद पनि नभएको अवस्थामा त्यति बेलाका संसद संसदीय दल विघटित संसद विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने संसद संसदीय दलबाट प्रधानमन्त्री नियुक्त प्रक्रिया सुरु भयो घटनाक्रम यहाँले राजाको पिरियडको कुरा गर्नुभयो भने म संक्षिप्तमै भन्दैछु लोकतन्त्र बहादुर चन्द बने चुनाव गराउन सकेनन् तर वार्ता प्रारम्भ गरे अशान्त थियो देश माओवादीको मनयुद्ध र धनयुद्ध पुष्पकमल दाहाल र पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईद्वारा आयोजित मनयुद्ध र धनयुद्ध के थियो अनि चरम उत्कर्षमा थियो नेपाली जनतालाई एक आपसमा काट्ने लडाउने उग्र चलिरहेको थियो त्यति बेला तर वार्ता प्रक्रिया त सुरु भयो एक स्टेप अगाडि बढ्यो चुनाव हुन सकेन नौ महिनापछि फेरि अर्को सरकार त्यो क्रम गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा माधव नेपालले बिन्ती पत्र हाले होइन त्यति बेला मलाई प्रधानमन्त्री नियुक्त गर्नुहोस् भनेर सामाजिक सञ्जालमै फोटो छ्यापछ्याप्टि छन् त्यति बेलाको मिडिया रिपोर्टहरू हो भने प्रमाण त भइराख्नु तर विभिन्न प्रक्रियाहरू पुऱ्याउँदै गर्दा र माओवादीको त्यति बेलाको एउटा स्टेटमेन्ट सम्झिन्छु म यहाँलाई पनि याद होला त्यति बेला यहाँ सक्रिय नै हुनुहुन्थ्यो त्यति बेलाको स्टेटमेन्ट र माओवादीले के भनेको थिएँ अबको वार्ता नोकरहरूसित हुँदैन मालिकसित हुन्छ भनेर अनि देशमा अमन चयन कायम होस् शान्ति पुनर्बहाली होस् त्यति बेलाको जुन साही घोषणा छ जुन यहाँले कोट गर्नुभयो धेरै मान्छेले हुन्छ राजा प्रधानमन्त्री बने त्यति बेला जुन साही सम्बोधन भएको थियो त्यो साही सम्बोधन फेरि एकचोटि पल्टाएर सबै आम देशभक्त नेपाली नागरिकहरूलाई म सुन्न र पढ्न भन्छु के भनेको थिएँ शान्ति अमन चयन गर्नको लागि र कसैले नसकेपछि राजाले विवश भएर नभए त असोज अठारमा जति बेला शिवहादुर दायले विघटन गर्नुभएको थियो हो संसद त्यति बेला राजाले हेन्डओभर गरिदिइहाल्थ्यो नि टेकअप गर्दैन थिए त्यस कारणले के छ भने विरोधकै लागि विरोध गर्ने जुन यहाँ परिपाटी बस्यो नि जुन यहाँ परिपाटी बस्यो नि एउटा नियोजित रूपमा षड्यन्त्रपूर्ण रूपमा जुन कुप्रचारहरू गरिन्छ नि अहिले पनि हेरिरहेको छौँ नि हामी प्रचार भनेको तपाईँले पृष्ठभूमि जोड्नु होइन परेको बेलामा त्यसरी टेक ओभर गर्न सक्ने राजा चाहिएको होइन परेको बेलामा केही टेकओभर गर्ने मैले त सिधै भने नि उहाँले दस वर्षको तप... लागि उहाँले तपाईँले जो पृष्ठभूमि जोड्दै हुनुहुन्थ्यो दलहरू तात्कालीन अवस्थामा जो जो दलहरू दलका नेताहरू असफल भए नौ। सकेनन् नसकिसकेपछि विकल्प थिएन अनि उहाँले लिनु भा होइन त्यस्तै खालको राज संस्था त्यस्तै खालको राज मैले त सुरुमै तपाईँले मेरो कोड गर्नु म त सिधै के भनिरहेको छु भने अहिलेको अवस्था जुन सृजना भएको छ नि अहिलेको अवस्था अब विकल्पै रहेन नि दलहरू फेलभर भइसक्यो संविधान फेल भइसक्यो एन कानुन फेल भइसक्यो सुरक्षा निकायले सुरक्षा निकाय कानुन हिसाबले चल्न पाएको अवस्था छैन सुरक्षा निकायलाई अहिलेको वर्तमान एन कानुन र संविधानले दिएका अधिकारहरू पनि सुरक्षा निकायले प्रयोग गर्न सकिरहेको अवस्था छैन त्यसको छाप छ्याप्टी प्रमाणहरू छन् विभिन्न घटनाक्रमहरूले छर्लङ्ग पारिसक्यो छपष्ट भइसकेको अवस्था छ यस्तो अवस्थामा जब दल फेल भइसके व्यवस्था फेल भइसक्यो संविधान फेल भइसक्यो राज्यको सम्पूर्ण निकाय ध्वस्त भइसकेको अवस्थामा के गर्ने त कार्यकारिणी अधिकार सहितको स्टेबिलिटी त चाहियो तपाईँको जुन त्यो चाहना हो नि कार्यकारी राज संस्था कार्यकारी अधिकार सहितको राष्ट्र संस्था एकदमै त्यो चाहना चाहिँ कसरी पुरा हुन्छ जनताले पुरा गर्छ भन्नुभयो ताकि के छ अगाडि त्यस्तो के देखिरहनु भएको छ ताकि तपाईँले भनेको जस्तो त्यो राज संस्था स्थापना हुने जनताले फालेको होइन नेपाली जनताले फालेको होइन भनेर तपाईँहरू जस्ता देशभक्त मिडियाहरूले पनि समाचार बनाइसक्नुभयो नेपाली जनतासँग सोधेर नगरेको कुरा यिनीहरू आफै पनि भनिरहेछन् बाबुराम भट्टराईकै स्टेटमेन्टमा टेक्ने हो भने संविधान जारी गर्दाखेरि सिधै भनेको थियो उसले जनताको जेसुकै राय मसौरा जेसुकै भए पनि गणतन्त्रको र धर्मनिरपेक्षताको सवालमा यो दुईवटा विषयमा म जनतालाई चिन्दैन भनेर बाबुराम भट्टराई स्वयंले भनेको सार्वजनिक रूपमा भनेको कुरा हो यो र देशैभरिबाट सङ्कलन गरिएको त्यति बेलाको राय जुन अहिले पनि अब शान्ति मन्त्रालय त रहेन अब गृह मन्त्रालयमा केही आयो केही अंश कानुन मन्त्रालयमा छ केही अंश प्रधानमन्त्री कार्यालयमा छ अब त्यो त्यति बेलाको सङ्कलन भएको राय अब कुन टोकरीमा फालिएको छ त्यो तिनीहरूलाई नै थाहा होला तर हामीले भन्यो भन्दाखेरि त्यो सिंहदरबारको थुप्रोमा फालिएको जनताको अभिमत त्यो मैले त पटक पटक चुनौती दिएको छ त्यही झिकौँ न त त्यसमै के लेख्या छन् संविधानमाथि राई सङ्कलन गर्दाखेरि संविधान सुरुका नियमावली अनुसार देशैभरिबाट राई सङ्कलन गर्ने भनेर भन्दाखेरि कुनै पनि ठाउँमा जनताले यिनीहरूलाई कहीँ पनि भनेनन् कि गणतन्त्र धर्मनिरपेक्षता हुनुपर्छ भनेर त्यो पनि दस्तावेजले प्रमाणित गर्दैछ त्यही कारणले आत्यर्य फालिएको हो त्यो र जति सङ्कलन भयो त्यसमा मोर देन एटी फाइभ पर्सेन्ट मोर देन एटी फाइभ पर्सेन्ट भनेको पचासी प्रतिशतभन्दा बढी अभिमत राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा छ थियो होइन छ त्यो अहिले पनि झिक्दाखेरि निस्किन्छ त्यो पनि एउटा आधार हो अब रह्यो कुरा जब सबै कुरा फेल भइसक्छ मैले फेरि त्यही अघि नै म टेकेँ जब सबै कुरा फेल भइसक्यो जनता आक्रान्त अवस्थामा छ आजको डेटमा तपाईँले जुन भन्नु आधार के त राजा जनताले फालेकै होइन राजा जनताले फालेकै होइन त्यो तत्कालीन अवस्थाका दलपतिहरूले आठजना व्यक्तिले तत्कालीन अवस्थामा आठजना व्यक्तिले सेटेलाइटबाट फालेको सिग्नल र रिमोट कन्ट्रोलद्वारा नियन्त्रित गरिएका त्यो आठजना व्यक्तिले आफ्नो स्वार्थ र प्रभुहरूको स्वार्थमा आफ्नो व्यक्तिगत स्वार्थ दलिय स्वार्थ आफ्ना झोले झम्टेहरूको स्वार्थ पूर्ति गर्नको लागि र विदेशी प्रभुहरूको स्वार्थ सिद्ध गर्नको लागि राज संस्था फालेको हो भनेर त लिखित दस्तावेजहरू नै प्रमाणित भइसकेका छ त्यति बेला इन्भल्भ भएका व्यक्तिहरू केही त बिते स्वर्गवास भएर धेरै व्यक्तिहरू अहिले पनि छन् धेरै व्यक्तिहरू अहिले पनि त्यति बेला सहजकर्ता त्यो आठ बाह्र बुधे दिल्ली सम्झौता आठ बुधे दिल्ली सम्झौता बृहत् शान्ति सम्झौता बृहत् शान्ति सम्झौतामा सहजकर्ता प्रमुख सहजकर्ताको रूपमा पहल गरेका अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि नेपालभन्दा बाहिरका व्यक्तिहरूको सार्वजनिक स्टेटमेन्ट आइसकेका छ र तपाईँले बाह्र बुद्ध दिल्ली सम्झौतालाई पनि बा सबैको अक्षर अक्षर र कमा फुल स्टप के लाएर हेर्नु भने त्यहाँ त्यसले पनि प्रमाणित गर्छ यी सबै कुराहरूले के गर्दाखेरि के भयो भने जनताले बुझिरहेछन् त्यस कारणले कार्यकारी राज संस्था ल्याउने भनेको नेपाली जनताले नै हो क्या जनताले आन्दोलन गर्छन् अनि राज संस्था फर्किन्छ अरू उपाय नै छैन अब जस्तो चाहिँ अहिलेको यही संविधानमा टेकेर हजुर दुई तिहाई मत ल्याउने अनि राज संस्था फर्काउने मनको त्यो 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 सम्भव छैन होइन मनको लड्डु विषयमा मैले इन्टरभ्यु गरेँ मनको लड्डु घिउसी अनि त्यो जुन जसरी प्रचार गरिरहेछ नि जोसुकै होस् एबिसिटी नाम नलिउ एबिसिटी जसले पनि यो भन्छ कि यो संविधानमा टेकेर दुई तिहाई ल्याउँछौँ होइन आँ पाक्छ झर्छ खाउँला एकदम सिधा कुरा एकदम सिधा सिधी कुरा जोसुकैले जुनसुकै राजनीतिक दल होस् चाहे हो जोसुकै व्यक्ति होस् चाहे जोसुकै त्यो मनगरन्त कुरा हो नेपाली जनतालाई उल्लु बनाउने आफ्नो गोटी सेक्ने जो जोसुकै होस् यो संविधानमा कसैले यो संविधानको परिधिमा रहेर अहिलेको प्रचलित के अरे हाम्रो निर्वाचन प्रणालीमा टेकेर कसैको बहुमत आउँदैन भने दुई तिहाइको कल्पना गर्न सकिन्छ कोही आफूलाई धेरै ठुलो चुनावको एक्सपर्ट भन्छ र अङ्गनितको मास्टर खेलाडी भन्छ भने तपाईँ आयोजना गर्नुहोस् रोहित सर म तपाईँलाई नै अनुरोध गर्छु आजकै प्रेसमा एउटा लाइभ बहस चलाउँ ती व्यक्तिहरूलाई बोलाउनुहोस् म यतिर हुन्छु म प्रमाणित गरिदिन्छु कसैको बहुमत आउँदैन भने जुन निर्वाचन प्रणालीबाट कसैको बहुमत नै आउन सक्दैन भने दुई तिहाईको कल्पना गर्न सकिन्छ त्यस कारण त्यो केही पनि होइन त्यो जस्ट एउटा के हो भने टाइम पास गर्दै जाने यही कुव्यवस्थाबाट तर मारेर खाने तर मारेर खाने यही व्यवस्थाको आयु लम्ब्याउँदै जाने नेपाल नेपाली र नेपालीमापना मास्नमा सहायक भूमिका खेल्ने पर्दा पछाडिबाट प्रमुख भूमिका खेल्ने अरू केही होइन त्यस कारणले अब नेपाली जनताहरू सबै बुझिसकेका छन् यो जनताले नेतृत्व गर्छ यो आन्दोलनको हेर्दै जानु होला परिदृश्यहरू देखिसकिएको अवस्था छ जसलाई नेपालको माया छ तिनीहरू एकत्रित हुँदैछ मेरो पछिल्लो अन्तर्वार्तामा पनि मैले भने ध्रुवीकृत चरम ध्रुवीकृतको अवस्था छ या त यी दलहरूले गएर सिधै बुझाइदिन्छन् बुझाउनु पर्यो राजालाई गएर निर्मल निवासमा गएर सरकार हामी सकेनौँ भनेर त्यसको पनि पहल पर्दा पछाडिबाट भइरहेको अवस्था छ म खुलेरै भनिदिन्छु म कुनै घुडीघाँटी राख्दिनँ क्या पर्दा म केही पनि कुरा राख्दिनँ त्यसको पहल पनि आफ्नो आफ्नो हिसाबबाट भइरहेको अवस्था छ तपाईँकै आजको प्रेसमा एकजना विद्वानले नै यो कुरा पनि खोल्नु भएको छ दुई तिनवटा इन्टरभ्यू मैले हेर्दै थिएँ भनेको तपाईँले अहिले अहिले जो दलहरू हुन् यिनी दलले नै अब फेरि चाबी राजालाई लगाएर बुझाइदिन्छन् त्यो केही कुरामा कुराकानी आफ्नो तर्फबाट यिनीहरूले बढाएको अवस्था छ निर्मल निवास महन बसेको अवस्था छ म तपाईँले अहिले जे भनिरहनु भएको छ नि यो चाहिँ नि हजुर के आधारमा भनिराख्नु भएको छ ताकि अहिलेका दलहरूले नै त्यो काम गर्दैछन् राजालाई फेरि चाबी बुझाउने काम गर्दैछन् भनेर चाहिँ के आधार त्यही भन्दैछ त्यही भन्दै त्यतिर जाँदैछु केही कुराहरू केही मित्रले आजकै के प्रेसमा पनि केही कुरा केही अंश कोट्याउनु भयो अब उहाँलाई कहाँबाट सूचना छ के छ त्यो उहाँहरूलाई थाहा होला तर मैले बुझेँ अनुसार राजा धर्म कर्ममा व्यस्त छन् राजा धर्म कर्ममा व्यस्त छन् नेपाल नेपाली र नेपालीपनाप्रति एकदम गम्भीर चिन्तित होइबस्छन् छ तर उहाँ निर्मल निवासमा आराम गरिरहेको व्यवस्था छ निर्मल निवासको संयन्त्र यो एउटा पाटो छ भने यहाँले जुन आधारको कुरा गर्नुभयो नि अहिलेको राजनीतिक दलका गुटपतिहरू दलपतिहरूको बरबराहट र नेपाली जनताको जो ध्रुवीकृत हुने जुन गति भनौँ न गति भनौँ न ध्रुवित हुने गति जुन छ त्यसको जुन साइड इफेक्टहरू छ त्यसले पनि प्रमाणित गरिरहेको अवस्था छ अर्को कुरा केही दिन अगाडि विभिन्न मिडियामा पनि आयो म आजकै प्रेसलाई रिपोर्ट गर्छु आजको प्रेसले सायद यहाँ आफैले पनि एउटा लगभग एक डेढ महिना दुई महिनाको पहिला एउटा रिपोर्ट सार्वजनिक गर्नुभएको थियो यहाँलाई याद छ कि थिएन धेरै रिपोर्टहरू बनाइराख्नुहुन्छ यहाँले त्यसमा एउटा रिपोर्ट मैले हेर्दै थिएँ एमालेको तिस प्रतिशत थी पैँतिस प्रतिशत कार्यकर्ताले ऊ गरेन रे पार्टीको सदस्य नवीकरण गरेन भनेर एउटा रिपोर्ट यहाँले नै बनाउनु भएको थियो म यहाँकै आधार आजकै प्रेसको आधार टेक्छु पर... है त्यसले पनि प्रमाणित गर्छ यिनीहरूले गएर भनेको जस्तो कुनै दल विशेषको जो क्रियाशील सदस्यता नवीकरण नहुनुलाई नै राज संस्था पुनस्थापनाको आधारका रूपमा हेर्नु भाले मैले मैले हेरेँ होइन म त्यतिर जाँदै थिएँ काङ्ग्रेसको अवस्था त्यही छ माओवादी सकिसकेको अवस्था छ मैले यहाँलाई सोधेको भने हामी अन्ततिर अन्ततिर के फेरि होइन बरालिएको अनुभूति मलाई त्यो त्यो बारेमा म सोध्दैछु है कि जस्तो तपाईँले अघि भन्नुभयो भने अहिले राजालाई त्यो चाबी दलहरूले बुझाउँदैछन् भनेर होइन जस्तो कुन दलले बुझाउँदैछ कुन तहका नेताहरूले चाहिँ राजासँग त्यो प्रस्ताव राख्दैछन्

सबभन्दा पहिला जब दलप्रति आफ्नै पार्टीका कार्यकर्ताको वितृष्णा त्यति हाई लेभलमा छ भने दलले त विश्लेषण गर्छ जनता दुर्विकृत भइरहेको अवस्था छ र दलले साँचो बुझाउने भनेको कुनै एउटा दलले साँचो बुझाएर हुन्छ यो व्यवस्थाका व्यवस्थापकहरू जति छन् नि यो व्यवस्थाका व्यवस्थापकहरू जति छन् त्यो सबै आ आफ्नो ठाउँबाट कल गर्दैछन् त्यो ढुक्क भएर यो कपल्पित कुरा होइन आफैले बुझिसके यो अब हामीहरू टिक्दैनौँ झुटको खेती गरेर झुट र भ्रम छरेर जनतालाई दिवा स्वप्न तथ्यहीन र आधारहीन दिवा स्वप्न बाँडेर थ्याक्न सकिँदैन व्यवस्थाप्रतिको र हामीप्रतिको हामीप्रतिको भनेको यो दलपतिहरूप्रतिको यो व्यवस्थापकहरूप्रतिको वितृष्णा चरममा छ अब अनि बचाउने कसले अब यिनीहरूलाई पनि बचाउनलाई राजा नै चाहियो देशलाई बचाउन देश जनतालाई बचाउन यहाँको मौलिकतालाई बचाउन धर्म संस्कृति सबै कुरालाई बचाउनको लागि पनि को चाहियो भनेपछि मियो मियो भनेको को त अहिले पनि ज्ञानेन्द्र सरकार नै हुन् आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद रोहित सर आजको प्रेसलाई र यहाँलाई पनि व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फ तर्फबाट यस्ता गम्भीर विषयवस्तुहरू कोट्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार